नेपालको भूगोल। नेपालको भौगोलिक अवस्थामा महत्त्वपूर्ण प्रश्नहरू। संसारको सबैभन्दा बढी गेगर बोक्ने नदी कुन हो? अवाङ हो। गौतम बुद्ध को जन्म नेपालको कुन ठाउँमा भएको हो? लुम्बिनी। नेपाल एसियाको कुन भागमा अवस्थित छ? मध्य भागमा। विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल कुन हो? तिलिचो ताल, मनाङ, नेपाल। नेपालमा विक्रम सम्वत 1990 पछिको ठुलो भूकम्प 6.9 रेक्टर स्केल कहिले गएको थियो? 2068 असोज 1 गते। भोटमा मूल भएका 6वटा नदीहरू कुन कुन हुन्? अरुण, तमोर, सुनकोशी, तामाकोशी, कर्णाली र त्रिशुली। अतसु, ताकत्री सूत्र। नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? राप्ती। नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? लामटाङ। नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? खुम्बु 32 किलोमिटर। नेपालको कुन नदीमा दुर्लभ प्राणी डल्फिन पाइएको छ? कर्णाली। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? कोशी। कोशी नदीका 7 सहायक नदीहरू कुन कुन हुन्? सुन, दुध, इन्द्र, तामा, अरुण, तमो र लिखुर। सबैभन्दा ठुलो सहायक अरुण र सानो लिखु हो र यसको मैले गीत पनि बनाएको छु जुन सुन कोशी दुध कोशी इन्द्रावती अरुण, सुन कोशी दुध कोशी इन्द्रावती अरुण, तामाकोशी तमोर लिखु सबै सँगै परुन्, हो सबै सँगै परुन्। सबैभन्दा ठुलो सहायक अरुण हो है साथी, सबैभन्दा ठुलो सहायक अरुण हो है साथी। सानो सहायक लिखु नदी लेख्या रहेछ माथि, हो लेख्या रहेछ माथि। नेपालका नदी नालाहरूबाट कति जलविद्युत उत्पादन गर्ने सकिने सम्भावना छ? 83,000 मेगावाट। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? 185 किलोमिटर। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? 193 किलोमिटर। नेपालको सीमाबाट बङ्गलादेश 27 किलोमिटर टाढा रहेको छ भने भुटान कति टाढा रहेको छ? 32 किलोमिटर। नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ? 1126 किलोमिटर। नेपालको सिमाना भारतको कुन कुन प्रान्तहरूसँग जोडिएको छ? 5 प्रान्त: उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, सिक्किम र पश्चिम बङ्गाल। नेपालको सिमाना कति डिग्री अक्षांशमा फैलिएको छ? 22 डिग्री 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म। नेपालको सिमाना कति डिग्री देशान्तरमा फैलिएको छ? 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 80 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? 2926 किलोमिटर। नेपालको भारत
सँगको सिमाना कति रहेको छ? 1690। नेपालको चीनसँगको सिमाना कति रहेको छ? 1236 किलोमिटर। नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन हो? हुम्लाको चाङला भन्ज्याङ। पूर्वी बिन्दु कुन हो? ताप्लेजुङको लेलेप क्षेत्र। दक्षिणी बिन्दु कुन हो? झापा जिल्लाको लोधाबारी। पश्चिमी बिन्दु कुन हो? कञ्चनपुर जिल्लाको महाकाली नगरपालिका, पहिलेको चाँदनी र दोधारा। पहिले पहाडी प्रदेशमा पर्ने म्याग्दी जिल्लालाई नेपाल सरकारले कहिले हिमाली प्रदेशको श्रेणीमा राख्यो? 2075 फागुन 29 गते। अब आयो नेपालको धरातलीय स्वरूप। हिमाली प्रदेश कति उचाइमा अवस्थित रहेको छ? 3000 मिटरदेखि 8848 मिटरसम्म। नेपालमा हिमाली जिल्लाहरू कतिवटा छन्? 21 वटा। तराई प्रदेशका जिल्लाहरू कतिवटा रहेका छन्? 21 वटा। पहाडी प्रदेश समुद्र सतहदेखि कति उचाइमा रहेको छ? 600 मिटरदेखि 3000 मिटरको उचाइसम्म। पहाडी जिल्लाहरू कति रहेका छन्? 35 वटा। नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमश्रृङ्खलाको नामहरू क्रमशः सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनासलु, अन्नपूर्ण। र मैले यसलाई सम्झिने अर्को छुट्टै ट्रिक बनाएको छु, जुन एउटा कथा छ। म सगरमाथामा कोदो रोप्न चढेको थिएँ। त्यहाँ कञ्चनजङ्घाबाट तातो हावा बगिरहेको थियो। म त्यही हावामा सैर गर्न लोत्से, मकालु र चोयुतर्फ लागेँ। जाँदै थिएँ, अचानक धौलागिरीमा ठोक्किन पुगेछु। हेरेको त म मनासलुको छेउमा पुगेछु, जहाँ मलाई अन्नले पूर्ण गौरीशङ्कर भगवान माछाको पुच्छर समातेर स्वागत गर्न आइरहनु भएको थियो। हेरेको त म बिस्ताराबाट भुइँमा लडेछु। यो एउटा कथा थियो जुन मैले पहिल्यै बनाएको थिएँ। तपाईँले धेरै माया गर्नुभएको छ, हेर्नुहोला। पहिले पहाडी प्रदेशमा पर्ने पूर्वी रुकुम, रामेछाप, धादिङ र गोर्खा जिल्लालाई नेपाल सरकारले कहिले हिमाली प्रदेशको श्रेणीमा राख्यो? 2075 भाद्र 25 गते। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली जिल्लाहरू कतिवटा रहेका छन्? 21 वटा। पहाडी जिल्लाहरू कतिवटा रहेका छन्? 28 वटा। भित्री मधेसका जिल्लाहरू कतिवटा रहेका छन्? 7 वटा। र यसको दाङ, सुर्खेत, चितवन, मकवानपुर, नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व र सिन्धुली उदयपुर छ। यसको सूत्र छ उसिम चिन्दासु। स्थानीय सरकार सञ्चालन 2074 अनुसार तराईका जिल्लाहरू कतिवटा रहेका छन्? 18 वटा। चीनलाई मात्र छुने प्रदेश कतिवटा रहेको छ? कर्णाली प्रदेश, चीनलाई मात्र छुने प्रदेश। अब जलस्रोत। नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ? 2.27%। कर्णाली प्रदेश भन्नाले कुन क्षेत्रलाई जनाउँछ? पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास ऋषि हिमाल नन्दा देवीसम्म। गण्डकी प्रदेश भन्नाले कुन क्षेत्रलाई जनाउँछ? पूर्वमा लामटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्म। कोशी प्रदेश भन्नाले कुन क्षेत्रलाई जनाउँछ? पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङसम्म। गण्डकी नदीको लम्बाइ कति रहेको छ? 338 किलोमिटर। नेपालको सबैभन्दा लामो नदी कुन हो? कर्णाली। सप्तकोशीको सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा तमोर नदी रहेको छ भने सबैभन्दा पश्चिममा कुन नदी रहेको छ? इन्द्रावती। नेपालको सबैभन्दा गहिरो नदी कुन हो? गण्डकी।
नेपालमा एउटै नामले दुईतिर बग्ने नदी के हो? राप्ती। मेची नदीलाई भारतमा के नामले चिनिन्छ? महानन्दा। कर्णाली नदीको लम्बाइ कति रहेको छ? 507 किलोमिटर। भोटमा मूल भएका नदीहरू कति छन्? 6 वटा। नेपालको सबभन्दा गहिरो नदी कुन हो? गण्डकी। गण्डकी नदीको नामाकरण कुन ऋषिको नामबाट राखिएको छ? गण ऋषिको। सप्तगण्डकीको सबैभन्दा लामो नदी कुन हो? मर्स्याङ्दी। उदयपुर जिल्लाको सदरमुकाम गाईघाट कुन नदीको किनारमा पर्दछ? त्रियुगा। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल, मुगु। सेफोक्सुन्डो ताल कहाँ पर्दछ? डोल्पा। सेती नदी र बाहुलीगढको दोभानमा कुन ठाउँ रहेको छ? चैनपुर बझाङ। बुलबुले ताल कहाँ पर्दछ? सुर्खेत। रारा तालबाट निस्केको खोलालाई के भनिन्छ? खत्याड। 20,000 ताल कुन जिल्लामा पर्दछ? चितवन। लिखु नदीलाई अर्को के नामले चिनिन्छ? वरुण। मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ? नारायणी। तराईमा पुगेपछि बागमती नदीले कुन कुन जिल्लाको सिमानाको काम गरेको छ? रौतहट र सर्लाही। दुधमती भनेर चिनिने नदी कुन हो? पूर्वी राप्ती नदी। विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो? अरुण। रारा ताल समुद्र सतहबाट कति उचाइमा रहेको छ? 3200 मिटर। सेफोक्सुन्डो तालको गहिराई कति रहेको छ? 145 मिटर। जल तथा मौसम विज्ञान विभागले 2061 जेठ 27 देखि 30 सम्म गरेको स्थलगत सर्वेक्षण अनुसार घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? कैलाली। कुन ताललाई बैदाम ताल भनेर चिनिन्छ? फेवा ताल। विश्वको सर्वोच्च स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल मनाङ। टिपताला झरना कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। फेवा ताल कुन कुन खोला मिसिएर बनेको छ? हर्पन खोला र मर्सी खोला। सत्यवती ताल कुन जिल्लामा पर्दछ? पाल्पा। इन्द्र सरोवर कुन जिल्लामा पर्दछ? मकवानपुर। जाजुरा दह कहाँ रहेको छ? सुर्खेत। नेपालको कुन नदीमा दुर्लभ प्राणी डल्फिन पाइएको छ? कर्णाली। कर्णाली नदीको औसत जल प्रवाह कति रहेको छ? 1316 क्युबिक मिटर प्रति सेकेन्ड। इन्द्रावतीको उद्गम स्थल कुन हो? 5 पोखरी। सप्तगण्डकीको औसत जल प्रवाह कति रहेको छ? 1713 क्युबिक मिटर प्रति सेकेन्ड। चक्राकार नदी भनी कुन नदीलाई चिनिन्छ? कालीगण्डकी। सप्तगण्डकीको सबैभन्दा ठुलो सहायक नदी र सानो सहायक नदी कुन हो? कालीगण्डकी र त्रिशुली। सबैभन्दा ठुलो कालीगण्डकी र सानो त्रिशुली। बबई नदीको उद्गम स्थल कहाँ रहेको छ? सल्यान जिल्ला स्थित महाभारत पर्वतमा। गोसाइकुण्डमा कुन कुन पर्वमा विशेष मेला लाग्छ? जनै पूर्णिमा र गंगा दशहरा। माछापुछ्रे र अन्नपूर्ण हिमालको छाया देखिने मनमोहक रमणीय ताल फेवा ताल कुन जिल्लामा रहेको छ? कास्की। तिलिचो ताल समुद्र सतहबाट कति उचाइमा रहेको छ? 4919 मिटर। जाखिरा ताल कुन जिल्लामा पर्दछ? कपिलवस्तु। डेभिड फल्स अर्थात् पातले छाङ्गो कहाँ पर्दछ? कास्की। गोसाइकुण्ड कुन जिल्लामा पर्छ? रसुवा। एक दिनमा विभिन्न रङको देखिने झिलिमिला ताल कहाँ पर्दछ? कञ्चनपुर। छोरोल्पा हिमपातको उचाइ
कति रहेको छ? 4580 मिटर। चोरोल्पा हिमताल कुन जिल्लामा पर्दछ? दोलखा। ओलाङचुङगोला घाँटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी कुन हो? तमोर। चीनको हवाङ्गो नदीपछि विश्वको सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो? कोशी। विश्वमा दोस्रो बढी बालुवा बोक्ने नदी। उत्तरवाहिनी भनेर कर्मनाशा नदीलाई चिनिन्छ भने कुन दिशातर्फ बग्ने नदी हो? दक्षिणबाट उत्तरतर्फ। नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? सानभेरी। वैष्णव विश्वरूपाको नामले चिनिने नदी कुन हो? सेती। कौमारी स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो? मादी। गङ्गा स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो? कालीगण्डकी। कोशी नदीलाई भारतमा अर्को कुन नामले चिनिन्छ? बिहारको दुःख। बिहार राज्यमा धनजनको क्षति पुर्याउने हुनाले। नेपालको राजनैतिक विभाजन सङ्घ प्रदेश र स्थानीय तह। नेपालमा चीन र भारत दुवै देशलाई छुने प्रदेशहरू कति छन्? 4 वटा। प्रदेश 1 बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम। भारतलाई मात्र छुने प्रदेश कतिवटा रहेका छन्? प्रदेश 2 र लुम्बिनी प्रदेश। चीनलाई मात्र छुने कर्णाली प्रदेश। चीनसँग मात्र सिमाना जोडिएका जिल्लाहरू 13 वटा। भारतसँग मात्र सिमाना जोडिएका जिल्लाहरू 25 वटा। चीन र भारत दुवैसँग सिमाना नजोडिएका जिल्लाहरू 37 वटा। चीन र भारत दुवै जिल्लासँग सिमाना जोडिएका जिल्लाहरू 2टा। ताप्लेजुङ र दार्चुला। सूत्र छ दाता। सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुली। 10 जिल्लासँग सिमाना जोडिएको। नेपालका 2 जिल्लासँग सबभन्दा कम मात्र सिमाना जोडिएका जिल्लाहरू कुन कुन हुन्? झापा, दार्चुला र कञ्चनपुर। झादाक सूत्र रहेको छ। नेपाल र चीन बीच कुन व्यापारिक नाका कुन जिल्लामा पर्दछ? ओलाङचुङगोला, ताप्लेजुङ, किमाथान्का, सङ्खुवासभा, कोदारी, सिन्धुपाल्चोक, लार्के, गोर्खा। लार्के गोर्खा। छेक मापार गोर्खा। यारी हिल्सा हुम्ला, टिङ्कर, दार्चुला, नाम्जा, मुगु, केरुङ, रसुवा, कोदारी, सिन्धुपाल्चोक। र यसपछि मैले भोलि तपाईहरुलाई बाँकी रहेको आर्थिक विकास अनि विश्वको इतिहास, समसामयिक घटना, नवीनतम कुरा, विश्वको भूगोल, गोरखापत्र सम्बन्धी कुराहरू ल्याउनेछु। त्यतिबेलासम्मको लागि सबैजनाको दिन शुभ रहोस्, शुभ रहोस्। जय नयाँ विजय।